Hello guys. Hi guys. हाम्रो रकी देसाली अमेरिका पुग्यो। हामीले चाहिँ यो युकुलेले चाहिँ अफरमा पाएको थियौँ $20 मा मार्केट प्लेसमा या अनि त्यसपछि we are just checking right now. Sounds great. Sounds great. Sounds amazing. Sounds चाहिँ अब $20 भनेको अब नेपालीमा कति 2500 नेपाली भन्दा चाहिँ अलि राम्रो छ काला ब्रान्ड रे कालो चाहिँ छैन काला नाम चाहिँ काला कि कला होला है सायद ल कला ब्रान्ड going to Boston City. It's a beautiful day. We are driving to Boston, and we will eat good food and good day. It's a beautiful day. The sun is out and the moon is gone, and we are enjoying the day, grateful for the sun. Yesterday was warm, today is a bright sunny बुझ्ने हैन के हैन यिनीहरुले नेपाली गाइज यो चाहिँ अब ब्रान्ड राम्रै छ आवाज पनि राम्रो छ मैले घर चेक गर्दाखेरि चाहिँ यता यिनीहरु एउटा डिफेक्ट रहेछ अल्दो इज $20 राम्रो छ प्रोडक्ट